विराटनगरलाई डुबानबाट मुक्त गराउन विराटनगर महानगरपालिकाले सम्भाव्यता अध्ययन सुरु गरेको छ। डुबान समस्याको दीर्घकालीन समाधान खोज्न महानगरले एसियाली विकास बैंक एडिबीको सहयोगमा बरसातको पानीले हुने डुबान व्यवस्थापनका लागि सम्भाव्यता अध्ययन सुरु गरेको हो। नमस्कार, यहाँहरूलाई ओभी म्यागजिनमा स्वागत छ। म सन्ध्या मण्डल। वर्षाको पानी सहज निकास नहुँदा हरेक वर्षाईमा विराटनगर डुबानमा पर्ने गरेको छ। महानगरलाई वैज्ञानिक रूपमै डुबानबाट मुक्त गर्ने एडिबीको सहयोगमा सम्भाव्यता अध्ययन सुरु गरेको विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले जानकारी दिए। कोइरालाको नेतृत्वमा सोमबार अध्ययन टोलीले महानगरका डुबानग्रस्त विभिन्न वडाको स्थलगत निरीक्षण गरेको छ। आइएडिपी प्रोजेक्ट अन्तर्गतको स्मिक टिएमले बर्सातको पानी व्यवस्थापनका लागि सम्भाव्यता अध्ययन सुरु गरेको प्रमुख कोइरालाले बताए। विराटनगरमा जम्ने पानीलाई कसरी सिङ्ग्या र केसलिया खोलामा लगेर व्यवस्थापन गर्न सकिन्छ भनेर एडिबीका परामर्शदाताबाट अध्ययनको सुरुवात गरिएको उनको भनाइ छ। त्यस्तै पुराना पैनीहरू घोगा, बस्ता, धुदुवा, च्याङबारी, मर्ली खोला लगायतको पानीलाई पनि मूल खोलामा पुर्याएर वर्षाको पानीलाई व्यवस्थापन गर्न महानगरको योजना छ।